एउटा कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ शून्यता। शून्यता। म शून्यतामा शून्य हुन खोज्छु, त्यो शून्यभित्र तिमीलाई खोज्छु, तर त्यो तिमी होइनौ जुन अहङ्कारी, आडम्बरी, अज्ञानी, अशिष्ट, अयोग्य, कुरूप। तर कुरूप भनेको मैले त्यो देखिने रूप, बाहिरी बनावट भनेको होइन, अन्तरात्माको रूप भनेको कुरूप, कुविचारी, कुसंस्कारी। म उसलाई भेटाउँछु जुन तिमी भन्दा भिन्न छ, सौम्य छ, सरल छ, सुशील छ, सुकुमारी छ, सुविचारी छ, योग्य छ, संस्कारी छ, कुलीन छ। म शून्यतामा उसलाई खोज्छु जुन तिमी भन्दा भिन्न छ। म शून्यतामा शून्य भई पटक पटक हराउँछु। धेरै पटक म उसैलाई भेटाउँछु जुन तिमी भन्दा भिन्न छ, संस्कारी छ, सुशील छ, सम्मान योग्य छ, सुशील छ, सुकुमारी छ, सुविचारी छ, संस्कारी छ। त्यसैले मलाई तिमी होइनौ, ऊ चाहिएको छ जुन म शून्यतामा शून्य भई भेटाउँछु।